भूपेन्द्र बडुवाल का बुबाले प्रहरी माथि नै आशंका गरेका छन्। साच्चै के सबै जिम्मेवारी हामी गर्छौं भनिसकेपछि प्रशासनलाई जवाबदारी दिइसकेपछि पनि आज चार पाँच दिन हुँदासम्म पनि कुनै अत्तोपत्तो लागेको छैन। दर्शकबिन आठ जना त पक्राउ परेका थिए तर त्यसमध्येकै अरु आठ जना फरार बनेका छन्। अब हामीले जो पुलिसप्रति अलिकति सुरुमा एक्टिभिटी हेर्दाखेरि पुलिसले के गर्छ दुई तिन दिनमा टुङ्गो लगाउला भन्ने थियो, यो पुलिसप्रति पनि अब आज पनि हामी साँझसम्म वेट गर्ने हेर्ने भन्ने छ। पुलिसले अलिकति अब यहाँ छ वहाँ छ यस्तो टाइपको छ, ल एक दुई दिनमा हामी यो गरिहाल्छौँ भइहाल्छ समात्छौँ भन्ने गरे हुनाले विश्वास लागेको थियो। अब यो पुलिसप्रति नै शङ्का गर्नुपर्ने स्थिति देखिन्छ। आज साँझसम्म यदि अब चार दिन पाँच दिनसम्म पनि पुलिसले टुङ्गो लगाउन सकेन भने यो घटना दिनानुदिन चर्किँदै गइरहेको छ। दर्शकबिन दर्शकबिन जुन भूपेन्द्रसँगै सँगै स्कुटरमा बसेर भूपेन्द्रको साथमा गएका युवकलाई पनि धेरै दर्शकले अर्थात् त्यो नजिकबाट निहालेर हेर्दा दर्शकले भूपेन्द्रलाई मात्रै हत्या किन गरियो, साथमै गएको साथी कसरी बसे, त्यसपछि प्रहरीको गाडी आउँदा प्रहरीले पनि किन केही गर्न सकेन भन्ने विषयमा धेरैको जिज्ञासा थियो। उनीहरू पुरै प्लान बनाएर बसेर जुन हामी फेला पऱ्यौँ त्यो जस्तो हान्ने ग्याङसँग तिमीहरूको पहिला लफडा केही भएको थिएन? मेरो त केही भएको छैन। भूपेन्द्रले कहाँ त्यो जुङ्गामा थुनेर एकचोटि पुरै गन्सन देखाएर ऊ गरेर छ, गन्सन देखाएर त्यही नवीन डलर केटाहरूले भूपेन्द्र बडुवाललाई मार्ने व्यक्तिलाई के सजाय होला त, यो विषयमा तपाईँहरूले धेरै जान्न चाहनुभएको थियो। दर्शकबिन जुन भूपेन्द्रलाई साथमै स्कुटरमा बसालेर अर्थात् भूपेन्द्रसँगै स्कुटरमा गएका साथीले पनि मिडियामा बोलेका छन्, तर त्यहाँनिर के तपाईँहरूले बुझ्नुभएको छ हामी यो भिडियो पनि तपाईँहरूको माझ राख्नेछौँ। दर्शकबिन भूपेन्द्रलाई मार्नकै लागि चिसा पानीबाट के ग्याङ फाइट गर्नकै लागि गएका थिए त? र अर्को कुरा म तपाईँहरू माझ राख्न चाहन्छु, जबसम्म भूपेन्द्रले न्याय पाउँदैन अर्थात् भूपेन्द्रको पीडित परिवारले न्यायको लागि भूपेन्द्रको पीडित परिवारले न्याय पाउँदैन तबसम्म यो फलोअप निरन्तर रहनेछ। हेर्दै गर्नुहोला मेट्रो नेपाल। त्यो रोकेर बाइक फर्काएर भागिहाल्यो, त्यसपछि गएर उनीहरू त्यसको पिछा गर्दै अब त्यहाँ उनीहरूको योजना के थियो अब पछिको कुरा थाहा तपाईँ हामी अपडेट बनाउने उहाँकै जुन भूपेन्द्रको साथी साथी भयो अब अहिले समातिएका जो अभियुक्तहरूलेबाट पनि कुरा यही हो त्यो थाहा अहिले त। दर्शकबिन नमस्कार, मेट्रो नेपालको यस नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। दर्शकबिन यसअघिका हामीले धेरै भिडियो तपाईँहरूमा निरन्तर नयाँ नयाँ भिडियो ल्याउने प्रयास गरेका छौँ। आज पनि सोही भूपेन्द्रको बुवाले आफ्नो दुःख्यासा हामीसँग पोख्नु भएको छ। साँच्चिकै उहाँले भने जस्तै उहाँले बोले जस्तै होला त, अब यो रिपोर्ट तपाईँहरूमा राख्न अनुमति चाहन्छु। यो विषयमा पनि तपाईँले यो रिपोर्ट हेरिसकेपछि बल्ल थाहा पाउनुहुन्छ। साँच्चिकै यो घटना एकदमै रहस्यमय अनि निन्दनीय घटना पनि हो। यति बेला सम्पूर्ण नेपालीहरू दुःखमा पनि छन्। यो घटनाको छानबिन हुनुपर्छ, यो घटना कसरी घट्यो, यस्ता घटनाहरूलाई किन डिसमिस गरिन्छ, एउटा नेपाली आमाको छोरा मात्रै गुमाएका होइनन् आखो नेपाली नै गुमाएको जस्तो फिल हुन्छ भन्दै धेरै दर्शकले हामीहरूलाई जिज्ञासा दिनुभएको छ। के साँच्चिकै अब भूपेन्द्र बडुवालले न्याय पाउँछन् त, उनको आत्माले शान्ति पाउला त? अहिले उनी स्वर्गमा बास गरे तापनि साँच्चिकै यिनीले न्याय पाएनन् अर्थात् यो परिवारले भूपेन्द्रको लागि न्याय पाएन भने अब के गर्न? दर्शकबिन जसरी भूपेन्द्र बडुवाललाई निर्मम तरिकाले चक्कु घुसाएर भाला घुसाएर मारियो, यो केसको छानबिनको लागि भूपेन्द्रको बुबाले हामीले गर्छौँ भनिसकेपछि प्रहरी प्रशासन लगायत त्यहाँ सम्पूर्ण यसै विषयको छानबिनको लागि उनीहरूले सम्पी दिएका थिए। तर यो विषयमा कहीँ राजनीतिक संरक्षण त छैन भन्ने विषयमा अहिले भूपेन्द्र बडुवालको बुबालाई आशंका पर्न थालेको छ। शङ्का गर्नुपर्ने राजनीतिक संरक्षण भइरहेछ भन्ने छ। यो नवीन रावलले पहिले टिकापुरमा पनि मान्छे मार्यौँ भन्दै यसको एउटा दुइटा केटाहरूले सुनाए, यो त मान्छे मारेर केही गर्न सकेन, राजनीतिक संरक्षण छ। यो जयन्त साई र नवीन रावल भन्ने दुइटा यिनीहरूको ग्रुप पहिला एउटै हो, अहिले फाटेर यिनीहरूको झगडा गरे हुन्, यिनीहरू अहिले लडाइँ झगडामा गर्दाखेरि यिनीहरूको उसमा अब भूमिलाई बोलाएर गऱ्यो भन्ने कुरा मलाई सुनाइरहेको छन् यिनीहरूले। घटना भएको चार पाँच दिन भइसक्यो, हामीले हत्यारा खोजेर पत्ता लगाइसकेका छौँ अर्थात् हाम्रो सम्पर्कमा छन्, अब केही समयमै तपाईँलाई हामी जानकारी दिन्छौँ भनिरहेका
भनिरहेका छन्। तर भने अहिलेसम्म सार्वजनिक अर्थात् हत्यारा यही नै हो भनेर समातेर प्रहरीले पनि ल्याएको छैन भन्दै यति बेला अहिले भर्खरै भूपेन्द्रको बुहा फेरि मिडियामा यस्तो दुखाचो पोख्दै आउनुभएको छ। 22-23 वर्षको छोरा गमाउँदाको पीडा उनी दुःखमा त सधैँ छन्। तर पनि छोराको न्यायको लागि म बोल्छु, मैले केही गर्छु, अब म आफ्नो तरिकाले चल्छु भन्ने त्यत्तिकै नेपाली मन भएको कारणले उनी सामाजिक सञ्जाल लगायत सम्पूर्ण ठाउँहरूमा आफ्नो आवाजहरू बोलिरहेका छन्। दर्शकबहिन, हामीले यसभन्दा अगाडिको रिपोर्टमा भूपेन्द्र बडुवालको आमासँग जोडिएर कुराकानी गरेका थियौँ र उनको आफ्नो कोही पनि भाइ नभएको र आखिरी को हुन् त भूपेन्द्रलाई मार्ने भनिएका मामा? साँच्चिकै नाताका मात्रै मामा हुन्? तर भूपेन्द्रलाई मार्नुको रास्ता के थियो? दर्शकबिन, भूपेन्द्रका बुबाले जुन प्रहरीलाई दिएको अभिव्यक्ति यस्तो रहेको थियो। प्रहरीले हामी खोज्छौँ, हामी गर्छौँ, हाम्रो सम्पर्कमा छन्, अब हामी छिट्टै तपाईँहरूमा यो कुरा सार्वजनिक गर्छु भन्दा पनि आज साँझसम्म मात्रै भूपेन्द्र बडुवालका बुबाले वेट गर्ने बताउनु भएको छ। त्यसपछि झन् के होला? यो घटना झन् झन् चर्कको रूपमा बढ्दै गइरहेको छ। कहाँ छ दिदी भनी सोद्धा मैले छोरो मेरो घरमा सुतेछ भने छोरो मेरो घरमा सुत्छु भने छोरो मैले जान्छ मलाई थाहा भएन। त्यसलाई मार्दा पैसाको आवश्यक पनि म दिनु भयो पैसा त्यसलाई पैसाकै कमीले मेरो छोरो मारे भने म सबै त्यसलाई दिन्छु तर त्यसलाई मारिदेऊ मलाई केही छ त्यसलाई मारिदेऊ त्यसलाई पैसा कति चाहिन्छ मैले दिन्छु सजाय कानुनमा छुट्ने हो भने त्यसलाई मार अनि मैले अनि बोलेँ म त्यसलाई पैसाको आवश्यक कति म दिन्छु मेरो छोराको त्यसले छोरो ल्याउन सक्छ त्यसले म मेरो छोरो मारेको छोरालाई ल्याउन सक्छ भनेपछि त्यो बहादुर ल्याइदियो भन्नु त्यति हो मलाई छोराको हत्या भयो 3 दिन भयो अब 4 दिन 4 दिन भइसक्यो चाहिँ मेन अपराधी पक्राउ गर्नुपर्ने भनेको 3 जना नै छ परन्तु 3-4 दिनसम्म पनि समाउन सकेन अब यसमा के छ भन्दाखेरि के शङ्का उत्पन्न भएछ लाग्छ अब हामीले जो पुलिसप्रति अलिकति सुरुमा एक्टिभिटी हेर्दाखेरि पुलिसले के गर्छ त्यति निम्नसम्म लगाउला भन्दाखेरि त्यो पुलिसप्रति पनि अब आज पनि हामी साहसम्म वेट गर्ने हेर्ने हुनेछ पुलिसले अलिकति अब यहाँसम्म चाहिँ कुराहरू सब आइपुग्नु हामी गरिहाल्छ भइहाल्छ समस्या भन्ने गरे आउनाले विश्वास लाग्थ्यो अब यो पुलिसप्रति नै शङ्का गर्नुपर्ने स्थिति देखिन्छ आज साहसम्म यदि अब 4-5 दिनसम्म पनि पुलिसले टुङ्गो लगाउनु सकेन भने पुलिसको संरक्षणभन्दा पनि हामी देखाएको छौँ यहाँ पुलिसहरूले यो यिनीहरूले हप्ता उठाउने बेला रिभल्भरसहित समाते अहिले यिनीहरू छोडेको यिनीहरूसँग गर्छन् भन्ने कुरा सुन्थ्यौँ त्यो व्यवहार आज पुलिससँग फेरि ऊ भइहाल्यो कि भन्ने शङ्का गर्नुपर्ने राजनीति संरक्षण भइरहेछ भन्ने छ यो नवीन रावलले पहिले टिकापुरमा पनि मान्छे मार्यौँ भन्दै यसको एउटा दुइटा केटाहरू सुनायो त्यो त मान्छे मार्यो केही गर्न सकेन राजनीति संरक्षण छ त्यो जयन्त साई र नवीन रावल भन्ने दुइटा यिनीहरूको ग्रुप पहिला एउटै हो अहिले फाइटर यिनीहरूको झगडा गरे हौ यिनीहरू अहिले लडाइँ झगडामा गर्दाखेरि यिनीहरूको उसमा अब भूमिलाई बोलाएर गऱ्यो भन्ने कुरा मलाई सुनाइरहेछन् यिनीहरूले बाहिरको सुनेको कुरा अब के कति सत्य हो यो त अब पुलिसले यो देशको कानुन छ हामी त कानुन राज्य मान्ने मान्छे हो त्यसैले हामी कानुनको विश्वास गर्ने हो र पुलिसको पनि विश्वास गरेर अहिले एसी साहब अलिक कडा रूपमा गरेका छन् भन्ने कुरा सुन्दाखेरि अब 2-4 दिनसम्म 2-4 जना समात्यो यो बाँकी पनि समात्छन् भन्ने आशाले भेट गरेर आशा थियो त्यो आशा अब आज र भोलिसम्म लागेन भने हामीलाई त्यो आशा भएन अब फेरि देश शङ्का जे सुनिरहेको थियौँ त्यसको पुलिसप्रतिको व्यवहार पनि हेर्नुपर्ने देखिहाल्छ त्यो मैले मात्र मैले भनेर हुने भन्दा पनि यसको अर्थ यो सबैले बुझ्नुभयो होला म जस्तो धेरैले पनि भोगिसक्नु भयो होला अब मेरो एउटै भनाइ के हो भने मैले त भोगेँ यो 70-80 जना टिम छ 2 जनाको टिम छ यिनीहरूका टिम बनाएर यिनीहरूको टिमको लगाउनु पर्ने लोगो लगाउनु पर्नेदेखि सदस्य बन्नुपर्ने यस्तो यो अपराध छ अरे देशमा कानुन राज्य नभए जस्तो अन्धार कानुन